कान्तिः सीतामृषति निन्दितसारदेन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यान्श्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आनंदकंद श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। सदेव देवो भगवान् प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम् प्रसन्नहासारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यानपथश्चतुर्भुजः। भीष्म पितामह सरसैयामा सुतिरहनु भएको छ। भीष्म पितामहले ती पाण्डवहरूलाई देखेर आँखाबाट आँसु बगाउँदै भन्नुहुन्छ, तिमीहरू धर्मको पक्षमा छौ तर दुःख पाइरहेका छौ। यस्तो हुन नहुने हो। तर के चाहेर कसले के गरिरहेको हुन्छ त्यो हामी सामान्य दृष्टिले देख्दैनौँ। सबैलाई सबै ढङ्गले परिचालन गर्ने महाकाल भगवान परमात्मा हुनुहुन्छ। देखेका छौ तिमीहरूले भगवानलाई? ये सबै भगवान साक्षात् आद्यो नारायणः पुमान्। यही हो भगवान नारायण आदि पुरुष परमात्मा, जसले यो सम्पूर्ण जगतको सृष्टि स्थिति र संहार गर्दछ। इच्छा मात्रले जगतको परिकल्पना गर्दछ। आज तिमीहरूले यम मन्यसे मातुले यम मामाको छोरा, मेरो साथी, उस्तै परे काम अराउन मिल्ने हुलाकी के भन्यौ तिमीहरूले। यी त साक्षात् भगवान नारायण हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ। मेरो आदि पुरुष भगवान नारायण सम हुनुहुन्छ। उसका लागि कोही द्वेष्य छैन, कोही प्रिय छैन। द्वेष्य पनि झगडा गर्नुपर्ने, रिसाउनु पर्ने पनि कोही छैन र प्रिय पनि कोही छैन। तर पनि उसले आफैले बनाएको एउटा धर्मको सिद्धान्त अथवा आफैले बनाएको एउटा संविधान, जसले जस्तो कर्म गर्दछ तदनुसार फल प्राप्त गर्दछ। उपक्षपाती छैन। एउटा छलफल चलेको थियो। दयानन्द सरस्वती भारतमा सुप्रसिद्ध आर्य समाजका सञ्चालक दयानन्द सरस्वतीले ईश्वरलाई न्यायकारी हो, दयालु होइन भनेर प्रतिपादन गरेका छन्। ईश्वर दयालु हो कि न्यायकारी हो? न्यायकारी भनेको जे हो त्यही इदम इत्थम भन्ने। दयालु हो भने आफन्तलाई यसो माया मुलाइजा भनौँ, अलिकति केही यसो खुसुक्क। आमाले आफ्नो छोराछोरीलाई थोरै केही भए पनि विशेष अनुराग गर्छ, प्रेम गर्दछ। तर न्याय भनेको आफ्नो हो भन्दैमा
ठुलो भाग लाउन पाइँदैन। ईश्वर न्यायकारी हो कि दयालु हो यो त निकै विवादको र विचारको विषय हो। भक्ति सिद्धान्त भन्छ मेरो भगवान दयालु हुनुहुन्छ। भगवानले आफन्तलाई हेर्नुहुन्छ, आफ्नालाई रक्षा गर्नुहुन्छ, अरू जेसुकै गरौँ भन्नुहुन्छ। के भन्ने अब यो त निकै विचारको विषय हो। अब यति सङ्केत गरिसकेपछि कहाँ कुन कुन प्रसङ्गमा ईश्वरको न्यायकारिता र ईश्वरको दयालुताको सम्बन्धमा चर्चा आउँछन् त्यो कुरा अध्ययन गर्नु। यहाँ आयो सर्वात्मनः समदृशः अद्वयस्यानहं कृते तत्कृतं मतिवैषम्यं निरबद्धस्य न क्वचित्। ईश्वर सर्वात्मा छ, रागद्वेषादि दोष छैनन्, त्यस कारणले उसमा गति वैषम्य कहीँ छैन, ऊ समदृष्टिवाला छ। सिद्धान्त त्यही हो, न्यायकारी छ ईश्वर, सिद्धान्त यही हो। तर ईश्वरको न्यायकारिताभित्र, ईश्वर न्यायप्रिय छ भन्ने सिद्धान्तभित्र त्यो न्यायको एउटा कुनै दफाभित्र एउटा अर्को विशेष उपदफा पनि मिसिएको छ। के मिसिएको छ? तथाप्येकान्त भक्तेषु पश्य भूपानुकम्पितं। तथापि न्यायकारी हो तर पनि आफन्त आफ्ना प्रिय भक्तहरूमा चाहिँ उसको विशेष अनुकम्पा रहन्छ, रहँदो रहेछ। त्यो कुरा हेर यहीँ उदाहरण यही हो। मर्न लागेको, उठ्न नसक्ने, हिँड्न नसक्ने, पूजा गर्न नसक्ने, हात जोड्न समेत नसक्ने, हात पनि कोपिएर पछाडिपट्टि, हात पनि भैँमा अगाडिबाट हातमा स्वाट बाँडको टुप्पोले रोपिएको छ, त्यो यता पछाडि गएर बाहिर निस्किएको छ, अलिकति फेद यहाँ बाहिर छ, अनि त्यो यसरी भैँमा गाडिसकेको छ। अब हात उठाएर नमस्कार समेत पनि गर्न नसक्ने, यहाँ आँखाले मात्रै हेरेर भगवानको अभिवादन गरे विश्व पितामहले भन्ने कुरो त आइसक्यो। हात जोड्न समेत नसक्ने यो बुढो, मर्न लागेको बुढो, अघि भन्दै हुनुहुन्थ्यो थोत्रो, थोत्रो पनि होइन, यो त पुरै धुजा धुजा भइसकेको। यस्तो बुढोलाई कृपा गर्न कति कृपालु हुनुहुन्छ, कति दयालु हुनुहुन्छ मेरो भगवान कि यहीँ दर्शन दिन आफै आउनुहुन्छ भगवान। मेरो भगवान कति दयालु हुनुहुन्छ। यन्मे सुनस्त्यजतः साक्षात् कृष्णो दर्शनमागतः। आफै दर्शन दिन यहाँ आउनुभएको छ। भीष्म पितामहले भगवानलाई सम्बोधन गर्दै भन्दछन् कि हे भगवान, हजुरले आफ्ना भक्तहरूलाई धेरै जन्म, धेरै दिन होइन, धेरै वर्ष होइन, धेरै जन्म पर्खाउनु भयो। पर्ख अझै बेला भएको छैन। आफ्ना भक्तहरूलाई हजुरले धेरै धेरै जन्म पर्खाउनु भयो। कहाँ के कठोपनिषदमा आएको छ, आशा प्रतीक्षे सङ्गत गोसु नृता नाम छ। के भने हो त्यो? प्रतीक्षा गर्ने भनेको प्रतीक्षाको कारण के त भन्दा आशा। प्रतीक्षाको कारण के? आशा। आशा र प्रतीक्षा दुईटा कुरा सँगसँगै आएका छन्। भगवान आउनु होला, भगवानले दर्शन दिनु होला, कुनै दिन मेरो माला जप सार्थक होला, यस जन्ममा नभए अर्को जन्ममा होला, आशा लागेर भगवान कहिले आउला भनेर पर्खेर बस्या त हो नि। यसरी पर्खेर धेरै जन्म बिताइयो। आउँछन् कि आउँदैनन् थाहा छैन, थाहा नभए पनि आशा लागिरह्यो। आउनुहुन्छ होला भन्ने चाहिँ विश्वास छ, त्यसैले हामी पर्खेर बस्छौँ। अब आउनुहुन्छ भन्ने कुरा पक्का भयो भने आशा हुँदैन, प्रतीक्षा हुन्छ। अब आशा छौन्जेल आशै छ, अनि आशाको जब हुन्छ त्यसपछि प्रतीक्षा हुन्छ। अब भगवान पक्कै आउँछ, पर्खिने मात्रै हो, धेरै बाँकी छैन अब भन्ने कुरा हो। आशा प्रतीक्षा रहन्छ। भीष्म पितामहले भन्दै हुनुहुन्छ कि हे भगवान,
हजुरलाई आउनु होला भन्ने आशा गरेर धेरै भक्तले धेरै युग, धेरै कल्प, धेरै जन्म बिताए। प्रतीक्षामा पनि धेरै जन्म बिते। तर अब आशा गर्नुहोस् त भन्न सकिँदैन, प्रतीक्षा गर्नुहोस् भनेर म हजुरलाई भन्छु, हजुरले पर्खिनुपर्छ मलाई। मैले प्राण किन हामीले हजुरलाई पर्ख्यौँ भनेपछि अब साटफेर बराबर त हुनै पर्यो नि। हजुरले हामीलाई पर्खिनु पर्यो। अब स देवदेवो भगवान प्रतीक्षताम, हे देवदेव भगवान हजुरले प्रतीक्षा गर्नुहोस्। अब बिचमा दायाँ बायाँ हलचल गर्ने होइन, उता फर्किने पनि होइन। स देवदेवो भगवान प्रतीक्षताम, हे देवदेव भगवान हजुरले प्रतीक्षा गर्नुहोस्। स देव यावत, कहिलेसम्म पर्खिने भगवान भन्दै हुनुहुन्छ। धेरै पर्खिनु पर्दैन। कलेवरम यावदिदम हिनोम्यहम, यावत जबसम्म इदम कलेवरम अहम हिनोमी, यो शरीरलाई मैले जुन दिन त्याग्नेछु तबसम्म हजुरले पर्खिनुपर्छ। पर्खिँदाखेरि फेरि सामान्य गरेर मुख बङ्ग्याएर बस्ने होइन। त्यहाँ फेरि प्रसन्न हासारुणलोचनोल्लसत्, प्रसन्न हुनुभएको मुहार चाहिन्छ अनि मुस्कुराएको पनि हुनुपर्दछ। प्रसन्न हास, प्रसन्नश्च हास, प्रसन्नेन युक्तः हासः प्रसन्न हासः, तेन प्रसन्न हासेन अरुणलोचनाभ्यां च उल्लसत् मुखाम्बुजं यस्य स उल्लसत् मुखाम्बुजः। प्रसन्नता चाहियो, मुस्कान चाहियो अनि आँखा पनि हल्का रसिला। अरुण भनेको सिधै राता राता आँखा भन्ने अर्थमा पनि लाउनु भएन, रसिला। अनि उल्लसत भनेको खुलेका, अरुणलोचनाभ्याम भनेको हो अरुणलोचनले, उल्लसत भनेको खुलेको, मुखाम्बुजः भनेको मुखकमल हुनुभएका हजुर अगाडि हुनु पर्यो। त्यो कहिलेसम्म त भन्दाखेरि ध्यानस्य पन्था विषयः यः स ध्यानपथः भनेको चाहिँ यस्तो ध्यानपथ भनेको ध्यानबाट ग्रहण गर्न सकिने यस्तो भगवान, मैले पनि अरूले पनि जस्तो ध्यान गर्यो त्यस्तै भगवान अगाडि देखिने ध्यानपथ हुनुहुन्छ। अनि चतुर्भुजः, चार हात हुनुभएको हुन्छ। यस्तो चाहिँ भगवान हजुर अग्रतः स्थित एव मां प्रतीक्षताम, न केवलम ध्यानपथि आगत्य। अब ध्यानको रूपमा भित्र आँखा चिम्लेको बेला भित्र आएर मात्रै होइन, बाहिर पनि देखिनु पर्यो। मुखाम्बुजो ध्यानपथश्चतुर्भुजः। नारद मुनि पूर्व जन्ममा भगवानको हृदयमा ध्यान गर्दै गर्दा जुर्लुक्क दर्शन पाए। उतिखेरै मिलिक्क भगवान हरायो। त्यस्तो खाले भगवान के काम। भित्रै ध्यानमा देखिने भगवान, बाहिर पनि देख्न पाऊँ। स देवदेवो भगवान प्रतीक्षताम, कलेवरम यावदिदम हिनोम्यहम। जबसम्म मेरो शरीर नछुटोस् तबसम्म हजुर मेरो सामु खडा भएर बसिरहनु पर्दछ। भगवानले भन्नुभयो म खडा छु नि, उभिएकै त छु नि, के फरक पर्छ। भीष्म भन्नुहुन्छ यसरी होइन, अरू ख्याल गर्नु। मुखमा प्रसन्नता चाहियो, उदासीनता आउनु नपाओस्, हाँसिरहनुहोस्। आँखामा अनुरागको लालिमा पनि होस्, मुखकमल मुस्कुराएको होस्। यस प्रकार हजुर त्यहाँ अगाडि पनि उभिनुपर्छ, हृदयभित्र पनि आउनु पर्दछ। यसै अवस्थामा भगवान हजुरले मलाई पर्खेर बसिरहनुपर्छ। भक्तले भनेपछि भगवानले नमानेर उपाय नै छैन। भीष्मले चाहिँ हतियार युद्धमा, कृष्णले हतियार युद्धमा लिन्न भनेर प्रतिज्ञा गर्नुभयो। भीष्म पितामहले कृष्णलाई हतियार लिने बनाई छाड्छु भनेर प्रतिज्ञा गर्नुभयो। अब भगवान कृष्णले आफ्नो प्रतिज्ञा पुरा गर्ने हो भने आफ्ना प्रिय भक्तको प्रतिज्ञा भत्किने भयो।
अब मेरा भक्तको प्रतिज्ञा पुरा गर्छु भन्ने हो भने आफ्नो प्रतिज्ञा भत्किने भयो। अब दुईटा मध्ये एउटा सम्झौता गर्नै पर्ने भयो। भगवानले विचार गर्नुभयो बरु मेरो वचन खुस्किए केही फरक पर्दैन, मेरो भक्तको वचन खुस्किनु हुँदैन। अनि भगवानले के गर्नुभयो, युद्ध गर्दै गर्दा भीष्म पितामहसँग युद्ध गर्दै गर्दाखेरि जब कठोर प्रहार भइरहेको थियो, घोडाले घुँडा टेके, रथ तल धसिन थाल्यो। भगवान श्रीकृष्ण उठेर तल गएर अनि रथको चक्का उचालेर मार्छु बुढा पख्तलाई भनेर उचाल्न थाल्नुभयो। त भीष्म पितामहले भन्नुभयो मैले जितेँ, भगवानले मलाई जिताउनु भयो, ताली भन्न थाल्नुभयो। भगवान भक्तमाथि यति ठुलो दयालु हुनुहुन्छ। अब भक्तले जे भन्यो त्यो मान्नै पर्यो। मुखाम्बुजो ध्यान पथश्चतुर्भुजः। भीष्म पितामहको भगवानसँग यस्ता कुरा हुँदै थिए। भगवानले विचार गर्नुभयो कि लौ कुरो त बिग्रेला जस्तो छ, खास युधिष्ठिरलाई सम्झाउन भनेर यहाँ लिएर आएको। यी बुढा मान्छे त ध्यान पो गर्न थाले त। अब यिनी त शरीर त्याग्नका लागि मलाई पर्खाएर आँखा चिम्लिरहन् जस्तो छ। अनि त्यसपछि भगवानले चाहिँ युधिष्ठिरलाई प्रेरणा दिनुभयो। भगवानको प्रेरणाले युधिष्ठिरले भीष्म पितामहजीसँग केही कुरा सोध्नु थियो भनेर सोध्नुभयो। के सोध्नुभयो? धर्मका रहस्यहरू, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्म, आपद धर्म के हुन् के हुन्। सूत उवाच युधिष्ठिरस्तदा कर्ण्य शयानं शरपञ्जरे अपृच्छत् विविधान् धर्मान् ऋषीणामनुसृण्वताम् पुरुषस्वभावविहितान् यथा वर्णं यथाश्रमं वैराग्यरागोपाधिभ्याम् आम्नातो भयलक्षणान् दानधर्मान् राजधर्मान् मोक्षधर्मान् विभागशः स्त्रीधर्मान् भगवद्धर्मान् समासव्यासयोगतः धर्मार्थकाममोक्षान् सहोपायान् यथा मुने नानाख्यानेतिहासेषु वर्णयामास तत्त्ववित् धर्मं प्रवदतस्तस्य सकालः प्रत्युपस्थितः यो योगिनश्छन्दमृत्योर्वाञ्छितस्तुत्तरायणः। सूतजीले भन्नुहुन्छ कि युधिष्ठिरः तत् आकर्ण्य, युधिष्ठिरले तत् सानुकम्पम वाक्यम आकर्ण्य, अनुकम्पा भनेको दया, सदयम वाक्यम आकर्ण्य, भीष्म पितामहको भगवानको संवाद अनि दयापूर्वक अभिव्यक्त भएका भनाइ सुनेर युधिष्ठिरः सरपञ्जरे शयानं भीष्मं ऋषीणां च अनुसृणताम्। सरपञ्जरमा सुत्नुभएका भीष्म पितामहले र ऋषिहरूले पनि सुन्ने गरी विविधान धर्मान अपृच्छत्, विविध धर्महरूको प्रश्न गर्नुभयो। सरपञ्जरे शयानं तं पितामहं भीष्मं विविधा ऋषीणाम अनुसृण्वताम, ऋषिहरूले सुन्दै गर्दा विविधान धर्मान युधिष्ठिरः अपृच्छत्, विविध धर्महरू सोध्नुभयो। के सोध्नुभयो? धर्म त थरी थरीका हुन्छन्। पुरुष स्वभाव विहितान, मान्छेको स्वभाव अनुसार अलग अलग धर्म हुन्छन्। स्वभावेन विहितान, स्वभाव विहितान नरजाति साधारणान सत्यदयादीन। अब यो धर्म पनि दुई किसिमका भन्नु पर्यो। एउटा सामान्य धर्म, समान धर्म भन्ने बुझौँ न, सबको, हजुरको, मेरो, इनको, तिनको, बुढा मान्छेको, ठिटा मान्छेको, बच्चाको, मर्न लागेकाको, सबैको एउटै धर्म, एक थरी। एक थरी चाहिँ बुढो मान्छेको छुट्टै, बच्चाको छुट्टै, अनि बुढी मान्छेको छुट्टै, पुरुषको छुट्टै, स्त्रीको छुट्टै, पत्नीको छुट्टै, पतिको छुट्टै, ब्राह्मणको छुट्टै, क्षत्रियको छुट्टै, वैश्यको छुट्टै, शूद्रको छुट्टै, घरमा आउँदा छुट्टै, यात्रामा आउँदा छुट्टै। अहिले घरमा अलिकति अग्नि बालेर स्वाहा गर्नु छ। मैले अग्निहोत्र नगरी खान्न भन्यो, यात्रामा हिँड्यो, बिहानदेखि वाराणसी जानु पर्यो। अहिले गाडीमा आज बिहान हिँड्यो, भोलि बिहान पुर्याइदिन्छ, बिचमा त मिलेन। अब त्यो के भयो त भन्दाखेरि मार्ग धर्म भन्नु पर्यो। अब बाटोमा
हस्पिटलमा सुतेको छ त्यतिखेरका धर्म। यस्ता विभिन्न किसिमका कुराहरू यहाँ छन्। पुरुष स्वभाव विहितान पुरुषस्य स्वभावेन विहितान। पुरुषको स्वभाव बमोजिम बताइएका। न पुरुष शब्दको अर्थ मनुष्य जाति। सत्य, शौच, दया, दान, त्याग, क्षमा, सरलता जस्ता यस्ता धर्महरू समान धर्म छन्। अब ब्राह्मणका लागि के? धृतिः, क्षमा, दमोस्तेयं, शौचमिन्द्रिय निग्रह, धीर्विद्या, सत्यम, क्रोधो, दशकम धर्मलक्षणम। यो समान धर्म भयो। अब ब्राह्मणहरूकै लागि मात्रै छुट्टै गर्ने कुरा एतद ब्राह्मण लक्षणम। के गीताको 17औं अध्यायतिर पनि आएको छ क्यारे हैन? ब्राह्मणका लागि छुट्टै, क्षत्रियका लागि युद्धे चाप्य पलायनम, दानमीश्वर भावश्च, क्षात्रम कर्म स्वभावजम, कृषिको रक्ष वाणिज्यम, वैश्य कर्म स्वभावजम, परिचर्यात्मकं कर्म शूद्रस्यापि स्वभावजम, स्वे स्वे कर्मण्यभिरतः। यस्ता कुरा। पुरुष स्वभाव विहितान पुरुषको स्वभाव बमोजिम शास्त्रले विधान गरिएका। यथा वर्णम वर्ण अनुसार वर्ण योग्यान। योग्य अर्थमा यथाका साथमा अव्ययीभाव समास हुन्छ। योग्य अर्थमा हैन, यथाका साथमा। अर्थात् योग्य धर्मान यथार्थ। यथावर्णम भनेपछि वर्णेभ्य योग्यम यथावर्णम, अथवा वर्णानां योग्यम यथावर्णम, वर्ण बमोजिम। यथाश्रमम भनेको आश्रम बमोजिम। अनि त्यसपछि वैराग्य रागोपाधिभ्याम आम्नातो भयलक्षणान्। यसको कुरा बुझ्नु। एउटा वैराग्य उपाधि, एउटा राग उपाधि भएको धर्म। धर्ममा पनि दुईटा उपाधिहरू भए। एउटा वैराग्य उपाधि, एउटा राग उपाधि। वैराग्योपाधिक धर्म भनेको निवृत्ति धर्म, जहाँ वैराग्यलाई महत्त्व दिइएको छ। संसार परित्याग गर्नुपर्दछ, आसक्ति गर्नुहुन्न, गृहस्थाश्रममा फस्नुहुन्न, विषयमा रमाउनुहुन्न, अल्मलिनु हुँदैन, घर परिवार भनेर पछि लाग्नु हुँदैन, सबै त्याग्नु पर्दछ। एउटा धर्म। बिहे पनि गर्नु, सन्तति पनि उत्पादन गर्नु, कमाई पनि गर्नु, यो पनि धर्म। कमाई गर्नु, सन्तति उत्पादन गर्नु, विवाह गर्नु, घर गृहस्थी गर्नु छोड्न हुँदैन, त्यो पनि गर्नै पर्दछ भनिने धर्मको नाम हो रागोपाधिक धर्म। राग छ, उपाधि जसको, त्यस्तो खाले धर्म। अनि अर्को चाहिँ वैराग्योपाधिक धर्म, अर्थात निवृत्ति धर्म। गीताको, भगवद गीताको दोस्रो अध्याय, भगवद गीताको सुरुमा शङ्कराचार्यले द्विविधोपि धर्मः भनेर बताउनु भएको छ। सृष्टिको आरम्भमा भगवानले दुई किसिमकै धर्मको उपदेश गर्नुभयो। एउटा निवृत्ति धर्म, एउटा प्रवृत्ति धर्म। मरीचि आदि ऋषिहरूलाई अगाडि सारेर हो कुन धर्म बताउनु भयो अरे? प्रवृत्ति धर्म। अनि निवृत्ति धर्म कसलाई? सनक आदिलाई हो। अनि गीता किन वर्णन गरेको त? तिनै दुवै किसिमका धर्महरू जब कालक्रमले क्षीण प्राय भए, प्रवृत्ति धर्म पनि निवृत्ति धर्म पनि, अनि त्यसलाई पुनरुद्बोधन गर्नका लागि, पुनर्जागरणका लागि भगवान श्रीकृष्ण धर्मरक्षार्थ, उभयविध धर्मरक्षाका निमित्त वसुदेव देवकी पुत्रको रूपमा भगवान जन्म लिनुभयो र अर्जुनलाई निमित्त गरेर उभयविध धर्मको उपदेश गर्नुभयो भन्ने कुरा भगवद गीताको भूमिकामा शङ्कराचार्यले लेख्नु भएको छ। दुई किसिमका धर्म भन्ने कुरा यहाँ आयो। त्यति मात्रै नभएर अरू पनि धर्म छन्। दान धर्मान, तुलादान, धान्याचल दान, के दान, के दान। अनि त्यसपछि राजधर्मान, राजाका धर्म के हुन्? राजाले के गर्नुपर्दछ? प्रजापालन गर्नुपर्दछ। चाणक्य नीति पढ्ने हो भने विचित्रै छ। आफ्ना मान्छे हुन् भन्दैमा विश्वास नगर्नु,
पराई भए पनि टाढा हुन् भन्ने भावना नराख्नु। जो जहाँ भए पनि त्यो यदि हितकर छ, आफूलाई फाइदा गर्छ, आफूलाई चाहिँ सहयोग गर्छ भने त्यो आफन्त दाजुभाइ हो। यो चाणक्यको सिद्धान्त हो। त्यहाँभन्दा पहिले चाहिँ मान्छेले के गर्थे त, तिम्रो घर कहाँ हो, तिम्रो पहाड घर कहाँ हो, तिम्रो थर के हो, ए हामी त एउटै गोत्रका परेछौँ, ए दाजुभाइ परेछौँ। उता अर्को छ भने उता होइन दाजुभाइ। अब गोत्र, थर, पुर्खा अनि पुस्ता हेरेर दाजुभाइ गन्ने चाहिँ पहिला चलन थियो। उनले सिद्धान्त स्थापित गरे, आतुरे व्यसने प्राप्ते दुर्भिक्षे शत्रु सङ्कटे राजद्वारे श्मशाने च यस्तिष्ठति स बान्धव। त्यो यत्तिकै नीतिशास्त्र पढ्यौँ भने ठाने बेला त्यसको धेरै ठुलो इतिहास र पूर्व प्रसङ्ग छ। उनले चाणक्यले विष्णुगुप्तलाई भन्नु परेको छ के चन्द्रगुप्त मौर्यलाई कि तिमीले आफन्त हुन् भन्दै मेरो आफ्ना थर गोत्रका हुन् भन्दैमा बढी विश्वास नगर। बाहिरका भए पनि जोबाट सहयोग लिन सकिन्छ त्यसलाई ट्याप टिपेर समात। अनि राज्य व्यवस्था कसरी सञ्चालन गर्ने, धन कसरी कमाउने, शिक्षा व्यवस्था के गर्ने, प्रजालाई के भन्ने, स्वामी अमात्य सुहृद कोष राष्ट्र दुर्ग बल, यी 7 राज्यका अङ्गहरू के कस्ता हुन्, कसरी अङ्ग बलवान हुन्छन्, सही अनि सल्लाह कसरी गर्ने, मन्त्रणा कसरी गर्ने, यावत कुराको उपदेश चाहिँ राजधर्मभित्र पर्छ। ब्राह्मणदेवको पूजा पाठ गर्ने, सत्य बोल्ने ब्राह्मणदेवको एउटा धर्मलाई राजधर्मले मेल नहुन पनि सक्छ। कतिपय कुराहरू लुकाउनुपर्छ राजधर्मभित्र, कतिपय कुराहरू हौवा मचाउनुपर्छ राजधर्मभित्र, कतिपय कुराहरूमा चाहिँ उल्टो पाल्टो काम पनि गर्नुपर्दछ। बाहिर एउटा हल्ला मचायो, काम अर्कैतिर गर्यो, यावत कामहरू कूटनीतिक कामहरू पनि राजधर्मभित्र पर्छन्, तर मोक्ष धर्मभित्र पर्दैन, फरक छ। दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागशः। अनि मोक्ष धर्म त छुट्टै छ, समदम उपरति तितिक्षा श्रद्धा समाधान इत्यादि। स्त्री धर्मान, अब पतिव्रता धर्म महत्त्वपूर्ण छ भनेर शिक्षा दिनु। स्त्री धर्म, पतिले भोजन नगरिकन आफूले भोजन नगर्नु, पति चरणोदक पति पादोदक पान गर्नु, पतिको सेवा गर्नु, पतिलाई सम्मान नगरिकन अरूको सम्मान नगर्नु, अरूलाई सम्मान गर्नु, मर्यादा राख्नु, तर सबैभन्दा ठुलो श्रद्धाको केन्द्रमा पति रहन्छ, त्यसबाहेक अरू केही आवश्यक छैन इत्यादि पातिव्रत्य धर्महरू। अनि त्यसपछि भगवत धर्म भनेको चाहिँ व्रत बस्नु, भगवानको मन्त्र जप गर्नु, उपवास गर्नु, नियम पालन गर्नु, पूजा अर्चना गर्नु, भगवत कथा श्रवण गर्नु इत्यादि। के भए त भन्दाखेरि भगवत धर्म भए। सहोपायान हामीले भन्ने बिर्सेछौँ अर्थ। सहोपायान भनेको यिनको साधन पनि छन्, हरेक धर्मका अलग अलग साध्य र साधन भाव पनि छन्। मोक्ष धर्मान विभागशः अवान्तर भेद भिन्नान्, त्यसका भित्री भेदहरू पनि छन्। समास व्यास योगतः, समास भनेको चाहिँ संक्षिप्त शैली, व्यास भनेको विस्तृत शैली, दुवै शैलीबाट सब बताइदिनु भयो। धर्मार्थ काम मोक्षांश्च, धर्म अर्थ काम मोक्ष। सहोपायान, यसका उपायहरू भनेको साधनहरू के हुन्। नानाख्यान इतिहासेषु, यी नाना आख्यान भनेको कथा र इतिहास समेत वर्णन गरेर तत्त्वविद व्यासः के भीष्मः वर्णयामास, वर्णन गर्नुभयो भीष्म पितामहले। अब यहाँनेरि शीर्षक पनि भन्न भ्याइएन, भनिएन पनि। अब यो यत्तिकै भनेर कहाँ हुन्थ्यो, के उपदेश गर्नुभएको थियो, सुन्न मन लागेको छ भन्ने हो भने महाभारतको शान्ति पर्व पढ्ने। महाभारतको शान्ति पर्वमा विभिन्न किसिमका धेरै लामो छ पर्व पनि, धेरै पुरै नीतिका कुराहरू छन्। यिनै विविध धर्महरू, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, आपद धर्म, विभिन्न कुराहरू सबै त्यहाँ वर्णन गरिएको छ। धर्मं प्रवदतस्तस्य, धर्मको व्याख्या गर्दै गर्दा तस्य भीष्म पितामहको भीष्मस्य सकालः प्रत्युपस्थित, त्यो समय हाजिर भयो, समय आयो। समय आयो भन्छन् है, समय आएको
कि हामी गएको के हो भाइ? कालो नयातो वयमेव याता तृष्णा नजीर्णा वयमेव जीर्णा। को आयो थाहा छैन, तर समय आयो। सकालः प्रत्युपस्थितः, त्यो समय आयो। कुन समय आयो त भन्दा यह जुन समय छन्द मृत्यु हो योगिनः भनेको जसले मृत्युलाई आफ्नो अधीनमा राखेका छन्। छन्देन स्वेच्छया मृत्युर्यस्य स छन्द मृत्यु तस्य छन्द मृत्यु हो भनेको इच्छा मृत्युवरण प्राप्त गरेका व्यक्तिहरूद्वारा अथवा व्यक्तिहरूको वाञ्छितः इप्सितः भनेको चाहना गरिएको उत्तरायण समय आयो। धर्मं प्रवदतस्तस्य, धर्मको व्याख्या गर्दै गर्दा सकालः समुपस्थितः, त्यो समय आयो। यह जुन समय छन्द मृत्यु हो योगिनः, इच्छा अनुसार मरण चाहने योगीहरूका लागि वाञ्छितः वाञ्छा गरिएको उत्तरायणः, उत्तरायण समय आयो। उत्तरायण भनेको अब सूर्य उत्तर मार्गतिर जाने। उत्तरायणमा अयन भनेको के हो? के अरे? अयनं वर्त्ममार्गाध्वा पन्थानः पदवी स्मृतिः सरणी पद्धति पद्या वर्तन्नेकपदीति च। उत्तरतिरको बाटो। सूर्य जब दक्षिणतिरको बाटो लुख्रु यता लाग्या हुन्छन् बिहान उदाउने बेला दक्षिणायन, अनि त्यसपछि त्यहाँबाट यता लाग्छन्, त्यतिखेर उत्तरायण। अनि उता पुगिसकेर अब यता हिँड्न सुरु गर्दाखेरि दक्षिणायन, उता पुगिसकेर यता हिँड्न सुरु गर्ने बिन्दु जो हो त्यसलाई चाहिँ उत्तरायण। तदोपसंहृत्य गिरः सहस्रणेर्विमुक्तसङ्गं मन आदिपुरुषे कृष्णे लसत्पीतपटे चतुर्भुजे पुरस्थिते मीलितदृग्व्यधारयत् विशुद्धया धारणया हताशुभा तदीच्छयैवाशुकतायुधव्यथः निवृत्त सर्वेन्द्रियवृत्तिविभ्रमस् तुष्टावजन्यं विसृजन् जनार्दनं। तदा त्यतिखेर सहस्रणी भनेको चाहिँ सहस्रम रथिनः नयति अथवा सहस्रशः रथिनः पालयति वशं नयति वा, यस अर्थमा सहस्रणी। जब भीष्म पितामह हजारौं हजार सैनिकहरूलाई पछाडि लगाएर हिँड्नुहुन्थ्यो, अगाडि हजारलाई लिएर हिँड्ने भएको हुनाले सहस्रणी। अलिअलि मान्छे पछाडि लगाएर हिँड्यो भने पत्याउँदा पनि रहेछ, एक्लै लुख्रुक्क गयो भने पत्याउँदैन। आफ्नो साथमा 2-4 जना मान्छे, नेताजीहरू हिँड्दा पनि त्यसो गर्छन्। अलि ठुला मान्छेहरू हिँड्दा, सन्त महात्माहरू पनि अलि व्यवस्थित तरिकाले हिँड्नु पर्यो भने 2-4 जना शिष्यगणहरू। दुर्वासा त 60,000 लिएर हिँड्थे। धेरै भीष्म पितामह जब हिँड्नुहुन्थ्यो त्यतिखेर चाहिँ करिब 10,000 सेनाहरू साथमा हिँड्थे। उनको नेतृत्व गर्नुहुन्थ्यो, त्यसकारणले अथवा 1000 सेनाको नेतृत्व गर्नुहुन्थ्यो, त्यसकारणले उहाँ सहस्रणी हुनुभयो। एउटा एक्लै भीष्म पितामह उभिएपछि हजारौं हजार मान्छेहरू ठाउँको ठाउँ ठहरे हुन्थे, त्यसकारणले सहस्रणी। हजारौं हजारलाई पालन गर्ने भएको हुनाले सहस्रणी। सहस्रणी भनेको सिधा कुरो भीष्म पितामह। गिरह उपसमृत्य भनेको बोल्न छोडेर, वाणी रोकेर। विमुक्त सङ्गम मनः भनेको आफ्नो मनलाई आसक्ति रहित भएको आफ्नो मनलाई। विमुक्तः सङ्गो येन हैन, विमुक्तः सङ्गो यस्य तत्। विमुक्त सङ्गम भनेको आसक्ति रहित भएको मनको विशेषण। मनः मन,
आदिपुरुषे कृष्णे आदिपुरुष भगवान श्री कृष्णमा अनि त्यसको विशेषण अर्को पनि छ। पुनः कीदृशे भन्दाखेरि लसत पीतपटे, जसको लसन्तौ पीतौ पटौ यस्य तस्मिन् लसत पीतपटे भनेको पहेँलो पहेँलो वस्त्र चमक्क चम्किएको छ। पुरः स्थिते सम्मुख स्थिते भनेको अगाडि सम्मुखमा हुनुभएका यस्ता भगवानलाई मिलित दृक् भनेको चाहिँ बाहिर विषयतिर अभिमुख नभएको अर्थात् चिम्लिएको आँखा। मिलित दृक्, मिलित मिलेको होइन। ए अब खण्डाकार छ, लौ त लौ त्यसो भए। अमिलित दृक् भनेको चाहिँ आँखा नचिम्लिकन हेरे गरेर, ठिक छ। व्यधारयत भनेको चित्तवृत्तिलाई स्थिर गराइदिनु भयो। तद्दर्शनैक प्रवणम अकरोत्, भगवानको दर्शनमा मात्र एकाकाराकारित भएको बनाइदिनु भयो मनलाई। तदोपसंहृत्य गिरः सहस्रणीर् विमुक्त संगम मन आदिपुरुषे कृष्णे लसदपीतपटे चतुर्भुजे पुरस्थिते मिलितदृक् व्यधारयत्। विशुद्धया धारणया हता शुभः, विशुद्धया धारणया भनेको चित्तको एकाग्रताद्वारा, विशुद्ध धारणा भनेको चित्तको एकत्र देशे बन्धन रूपा धारणा। धारणा भनेको के हो भनेर सोध्यो भने के भन्ने चलन छ थाहा छ? अब जसरी तर्क सङ्ग्रह पढ्दाखेरि फुत्त फुत्त साना साना शब्दका अर्थहरू फ्याट्टै आउँछ, त्यसै गरी योग सूत्र पढ्ने हो भने आउँछ। योग सूत्रमा त्यस्ता कुराहरू धेरैवटा छन्। जस्तै योग भनेको के हो भनौँ भने योग चित्तवृत्ति निरोध। अब योगबाट के हुन्छ भनौँ भने तदाद्रष्टु स्वरूपीय अवस्थानम, यो छुट्टै हो, त्यसको व्याख्या हो। योगमा द्रष्टाको स्वरूपमा नरहँदा के हुन्छ? वृत्तिसारूप्यम इतरत्र। अब शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधानानि नियमाः, अनि के अरे अहिंसा सत्य अस्तेय ब्रह्मचर्य परिग्रह यमाः इत्यादि हरेकका चाहिँ छुट्टै छुट्टै त्यहाँ चाहिँ। जस्तै उदाहरणको लागि आसन भनेको के हो भन्दा स्थिर सुखम आसनम, पतञ्जलिको यति हो। त्यस्तै गरी अब धारणाको लक्षण के हो भन्नु भने देशबन्धश्चित्तस्य धारणा, यति हो परिभाषा। देशबन्धश्चित्तस्य धारणा, कुनै निश्चित ठाउँमा चित्तलाई टिकाइ गर्ने अभ्यास गर्नु, त्यही हो धारणा। चुलबुल चुलबुल गरिरहने चित्तलाई कुनै निश्चित ठाउँमा टिकाउनु, त्यो धारणा हो। कुनै सिद्धि होइन, कुनै समाधि होइन त्यो, तर त्यसबाट केही अनौठा फलहरू प्राप्त हुन्छ। कहाँ धारणा गर्दा के फल प्राप्त हुन्छ भन्ने कुराको लामै दस्तावेज पतञ्जलिले योग सूत्रमा लेख्नु भएको छ। त्यो सब धारणाका फलहरू। घाँटीको फेदमा ध्यान गर्दा के हुन्छ, नाइटोभितमा ध्यान गर्दा धारणा चित्तलाई टिकाइरहँदा के हुन्छ, कण्ठे छुत पिपासा निवृत्ति, अनि के उदाने के जय, यस्तै यस्तै धेरै कुराहरू छन्। अनि कुनै दिव्य लोकमा चन्द्रे के काय व्यूह ज्ञानम, यस्तै के छ त्यसमा। चन्द्रमामा चित्तवृत्तिलाई टिकाउने, तारामण्डलमा टिकाउने, ज्योतिर्मण्डलमा चित्तवृत्तिलाई टिकाउने, अनि नाभिकूपमा कण्ठकूपमा यस्तै के लेखा छ, धेरै चिज छ त्यहाँ। त्यसले चित्तको एक ठाउँमा धारणा गर्ने कुराहरूको चर्चा गरिएको छ। धारणा शब्दको तात्पर्य हो देशबन्धश्चित्तस्य धारणा, निश्चित चित्त स्थानमा चित्तको एकत्र देशे बन्धन रूपा धारणा। भगवानमा चित्त टिकाइ गरिदिएपछि पाप जति धुलो पिठो भएर नष्ट भएछ। त्यो पापलाई हुर्किने वातावरण, पापलाई बाँच्ने वातावरण चाहिन्छ। जसरी अचेल भन्छन् नि, यो कोरोना कहाँ सल्किन्छ, कहाँ बस्छ, त्यो यो घाँटीमा बस्छ अरे। सास फेर्दाखेरि एकैचोटि पेटमा गयो भने त मरिहाल्छ।
अनि घाँटीमा बस्छ र घाँटीमा बसेर सन्तान जन्माउँछ त्यसले। अनि त्यसपछि चाहिँ फोक्सोतिर गयो भनेपछि अनि खतरा भयो। तातो पानी बिच बिचमा कुटुक कुटुक खायो भनेदेखि घाँटीमा बसेको त्यो चाहिँ पनि पखाल लिएर पेटतिर गयो, मर्यो, सकियो। मर्यो भन्ने कि मरेन भन्ने। अनि त्यो बस्ने ठाउँ, हुर्किने ठाउँ कहाँ? अनुकूल वातावरण भयो भने झिङ्गाहरू, ती अनुकूल वातावरण भयो भने लामखुट्टे उपियाँहरू बढ्छन्। सफा पानी तर बासी केही दिनसम्म राखिरह्यो भने त्यहाँ के लामखुट्टे बढ्न पाउँछ अरे? डेङ्गु। अनुकूल वातावरण चाहियो नि त्यो बच्नका लागि। अब हाम्रो पापहरू बच्नका लागि के वातावरण चाहियो त भन्दा बेला बेलामा चित्त चञ्चल भएर अनि त्यसलाई चाहिँ अरू खुराकहरू दिइरहनु पर्यो। त्यो मुसो चाहिँ चुप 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 गर्दै गएर के खोज्दै खाँदै ल्याउँदै खाँदै गर्न परे जस्तै यो पाप बढ्नका लागि पनि चित्तको चञ्चलता र आउने जाने त्यसलाई चाहिँ यसो बेला बेलामा खुराक दिने लिने गरिरहनु पर्यो। जब चित्तको एकाग्रता भगवानमा हुन्छ तब विशुद्धया धारणया, धारणा विशुद्ध भइसकेपछि हताशुभ, पाप अशुभहरू सब नष्ट हुन्छन्। विशुद्धया धारणया हताशुभ। अब त्यसपछि तदीक्षयैवाशुगतायुधव्यथः, भगवानले पुर्लुक्क हेर्नुभयो, भएको जति हतियारको व्यथा बाधाहरू सब नष्ट भयो। तदीक्षया एव, भगवानको इक्षणबाट नै हताशुभः, आशु झट्टै गतायुध व्यथा, आयुध सम्बन्धी व्यथा नष्ट भई। हतियारका पीडाहरू कोप्दाखेरि दुखिया थियो नि, त्यो दुखेको सब मर्यो। गतायुध श्रमः भन्दा पनि हुन्छ। निवृत्त सर्वेन्द्रिय वृत्ति, सबै इन्द्रियका वृत्तिहरू, वृत्तिरूप विभ्रमहरू अथवा भ्रमण, भ्रान्ति, दौडा दौडी, चित्तको विषयतिर दौडा दौडी, इन्द्रियको विषयतिर दौडा दौडी, त्यसलाई निवृत्त सर्वेन्द्रिय वृत्ति विभ्रम। सम्पूर्ण इन्द्रियका वृत्तिहरूको भ्रान्तिलाई त्यागेर जन्यम विसृजन जनार्दनम तुष्टाव, जन्यम प्राण विसृजन छोड्दै जनार्दनम भगवान जनार्दनलाई तुष्टाव स्तुति गर्न थाल्नुभयो। जन्यम देहम जनुर्जनन जन्मानि जनिरुत्पत्तिरुद्भवः, अनि प्राणी तु चेतनो जन्तु जन्यु शरीरिणः, शरीरधारी। जन्यम देहम माइक प्रपंचम वा विसृजन त्यक्षन जनार्दनम श्रीकृष्णम स तुष्टाव। भीष्म पितामहले जब महाप्रस्थानको समय आयो, आफ्नो मन समेट्नुभयो, भगवान श्रीकृष्णमा लगाइदिनुभयो। मन भगवानमा लगाइदिसकेपछि न पाप बाँकी रहे, न मनमा कुनै पीडा थकान। किन सुख दुःखको अनुभव गर्ने मनले हो। मन दुःखतिर अभिमुख हुन पाए दुःखको अनुभव गर्ने हो। जब मन भगवानतिर गयो, आखिरमा मनको विलय नै मोक्ष हो भनिन्छ। तर मनको अज्ञानमा विलय चाहिँ पुनरावृत्तिको खतरा रहन्छ। मनको ज्ञानमा विलय चाहिँ पूर्णताको प्राप्ति भयो, फेरि फर्किँदैन। जनार्दनम तुष्टाव जन्यम विसृजन जनार्दनम, जन्यम विसृजन जनार्दनम तुष्टाव। जनार्दन भगवानको स्तुति गर्नुभयो। जनयति निखिलम जगत इति जन, अथवा जनयति इति जन, मायाम जनाम अर्दयति इति जनार्दन। जना शब्दको प्रयोग गर्नु पर्यो पहिला। जनयति इति जना, जना भनेको माया रहेछ। के बुझ्यो? जनयति इति जना। अजामेकां लोहित शुक्ल कृष्णां बहुहि प्रजाः सृजमानां नमामः, अथवा सृजमानाः स्वरूपा।
त्यहाँ के माया के गर्छ त भन्दाखेरि त्रिगुणात्मिका छे र धेरै जन्माउँछे भन्ने अर्थमा चाहिँ के आयो कुरा के म एकतिर भन्दैछु हजुरले अलमल नहोस्। अजामेकाम लोहित शुक्ल कृष्णाम बहुही प्रजा सृजमानाम नमाम। धेरै प्रजाहरूको सृष्टि गरेको जनयति जना, धेरै प्रजाको सृष्टि गरेको हुनाले त्यसलाई जना भनियो। जनाम मायाम अर्दयति जनार्दन, मायालाई अर्दन गर्ने, समाप्त गर्ने, नष्ट गरिदिने भएको हुनाले जनार्दन। अब भीष्म पितामहले स्तुति गर्न थाल्नुहुन्छ। इति माति पहिला त उवाच भन्नु पर्यो हैन। भीष्म उवाच इति माति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुंगवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। भीष्म पितामहले भन्नुहुन्छ कि मैले आजसम्म यज्ञ, साधना, अनुष्ठान, आराधना, ब्रह्मचर्य व्रत पालन, भगवानको ध्यान, उपवास, उपासना, धेरै साधनहरू गरेको छु। पिताजीको आज्ञा पालन गरेको छु, चित्तवृत्तिको पछिमा लागेको छैन। मैले ब्रह्मचर्य व्रतको पालन, भीष्म प्रतिज्ञा पनि गरेँ। त्यसकारणले यी सबै साधनाले मैले के मात्रै गरेँ त भन्दाखेरि चित्तवृत्तिलाई तृष्णारहित बनाएँ। तृष्णा, आसक्ति, वासनाको पछि नदौडिने बनाएँ। यति नै मेरो जीवनको लक्ष्य पनि होइन र यति नै गर्दा जीवन सफल हुन्छ भन्ने पनि छैन। यो चित्तवृत्तिलाई वितृष्णा बनाएर राखेको, आजसम्म जुठो हुन नदिएको, आजसम्म व्यभिचरित हुन नदिएको। व्यभिचार भनेको थाहा छ? परपुरुष संसर्ग गर्न नदिएको भने जस्तै। मति नाम गरेकी मेरी कन्या, वितृष्णा भनेको तृष्णारहित भएकी, पवित्र शुद्ध, साधनाले आजसम्म केरकार गरिएकी, खारिएकी, चोखी। इति यस प्रकारको मति भनेको मेरो बुद्धि। हजुरको श्री चरणमा म समर्पित गरिदिन्छु। इति मति रूपकल्पिता वितृष्णा, तृष्णा रहित भएको मेरो मति हजुरको श्री चरणमा म समर्पित गर्दछु। कस्तो हजुर हुनुहुन्छ त भन्दा भगवती सात्वत पुंगवे विभुम्नि, हजुर सात्वत वंशी, वृष्णिवंशीहरूमा, यदुवंशीहरूमा हजुर श्रेष्ठ हुनुहुन्छ। विभु हुनुहुन्छ, व्यापक हुनुहुन्छ। यो वै भूमा तत्सुखम नाल्पेस्ति सुखम, हजुर महान हुनुहुन्छ। इति यस प्रकार नाना धर्मादि उपायैर्वा आयुष समाप्तौ सात्वत पुंगवे विभुम्नि, सात्वत वंशीयेषु श्रेष्ठे, पुंगवे श्रेष्ठे। विभुम्नि भनेको के हो त भन्दा विशिष्ट भूमा महत्वम यस्य स विभुमा, तस्मिन् विभुम्नि भनेको विशिष्ट सर्वाधिक महत्ववान हजुरमा। स्वसुखम परमानन्दम उपगते सति, स्वसुखम भनेको स्वात्म सुख, परम आनन्द सुख, उपगते प्राप्तवती सति, हजुरले प्राप्त गर्दै गर्दा पनि यत जो भव प्रवाह भनेको सृष्टि परम्पराको प्रवाह चल्दछ, त्यतिखेर ताम प्रकृतिम योगमाया, त्यो प्रकृति योगमायालाई क्वचित कहिलेकाहीँ सृष्टियादिषु विहर्तुम उपेयुषि भनेको विहार गर्ने बेला स्वीकार गर्नुहुन्छ। हजुरको स्वरूप आफ्नै तिरोहित भएर जीव झैँ पराधीन हजुर हुनुहुन्न। यस्ता भगवती हजुर भगवानमा वितृष्णा भनेको तृष्णा रहित भएकी, तृष्णा रहिता, फल संकल्प रहिता, अवितृष्णा। मति भनेको माया, मति भनेको बुद्धि। मति
उपकल्पिता समर्पिता हजुरमा मैले समर्पण गरेको छु। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वतपुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। के छन्द हो यो? पुष्पिताग्रा। पुष्पिताग्रा पुष्पिताग्रा नै छन्द किन प्रयोग गर्नुभयो होला? भगवानलाई फुलले पूजा गर्नुपर्छ। अब पुष्पित छ अग्रभाग जसको, त्यसलाई भनिन्छ पुष्पिताग्रा, पुष्पार्पणको वाहना। यसमा कतिवटा श्लोकले स्तुति गर्नुभएको छ? 11वटा श्लोकले। 11वटा श्लोक नै किन गर्नुभयो? 9वटा श्लोक नवधा भक्तिको, अनि त्यसपछि चाहिँ स्वसमर्पण र सर्वस्व समर्पण अथवा परमानन्दानुभूति, यी दुईटैलाई सर्वस्व समर्पण र परमानन्दानुभूति यी समेत थप्दाखेरि चाहिँ 11वटा श्लोक भए नवधा भक्तिपछि। त्यस कारणले 11वटै श्लोकले स्तुति गर्नुभएको छ। यस्ता केही अरू पनि यसका रहस्यहरू पनि छन्। जे होस्, आज यो पुरा सकिँदैन, भोलि पक्कै पर्खिनुपर्ने हुन्छ। त्यसैले अब आज यही विश्राम गर्नु पर्यो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।